दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजना, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। संघीयता सहितको संविधान निर्माण गर्ने नेपाली जनताको चाहना 2072 असोज 3 गते पूरा भएको थियो। यही दिवसलाई मध्यनजर गरी लुम्बिनी प्रदेश सरकारले 2 गते लुम्बिनी प्रदेशका सबै सरकारी कार्यालयहरूमा राष्ट्रिय झण्डा फहराउनुका साथै प्रदेशस्थित सरकारी कार्यालयहरूमा 3 दिनसम्म दीपावली गरेको थियो। त्यसै गरी संविधान दिवसको मुख्य दिन 3 गते मूल समारोहको आयोजना गरी प्रदेश सरकारका तर्फबाट प्रदान गरिने प्रदेश पदक पाउने व्यक्तिहरूको नाम सार्वजनिक गरिएको थियो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले संविधान दिवसका अवसरमा आयोजित विविध कार्यक्रमलाई समेटेर यो सामग्री पठाएका छन्। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनको प्रमुख आतिथ्यतामा भएको मूल समारोह कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले संविधानको पालनामा केही चुनौती आए पनि राष्ट्र सही बाटोमा अगाडि बढिरहेको बताउनुभयो। संविधानका आधारभूत विषयहरूमा हामी सबै सहमति, सहकार्य र समन्वयबाट अघि बढ्नु कर्तव्य हो। यो कुरालाई म यो दिन राजनीतिक पार्टीहरूले विशेष रूपले स्मरण गर्नुपर्ने कुरामा ध्यान आकर्षित गराउन चाहन्छु। संविधान मार्फत हामीले संकल्प गरेको समृद्ध प्रदेश, राष्ट्र र समतामूलक समाज निर्माणका लागि हाम्रो संविधानको पूर्ण पालना, संरक्षण, प्रवर्धन अनिवार्य शर्त। नयाँ संविधान जारी भएको 6 वर्ष पुगिसकेको सन्दर्भमा यसको पालनामा केही चुनौतीहरू आए पनि राष्ट्र सही मार्गमा अघि बढिरहेको, सही ट्र्याकमा फर्किएको कुरा पनि म विशेष स्मरण गराउन चाहन्छु। यस अवसरमा संविधानको पूर्ण पालना र प्रवर्धनका लागि सबै प्रदेशवासी र नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नु नै इतिहासले दिएको जिम्मेवारी र कर्तव्य हो भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। मुख्यमन्त्री केसीले संविधानको पूर्ण पालना र सम्बर्धनका लागि सबै नेपालीहरूलाई आग्रह समेत गर्नुभयो। संविधान गतिशील दस्तावेज भएको भन्दै उहाँले संविधान भित्रै रहेर यसलाई अझै समृद्ध बनाउँदै लैजान सकिने समेत बताउनु भयो। संविधान गतिशील दस्तावेज भएकोले संविधान भित्रै रहेर स्थान यसलाई अझै समृद्ध बनाउँदै लैजान सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 72 सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको संरचनाबाट जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने गरी गरेको व्यवस्था अनुसार प्रदेश सरकारलाई सङ्घ स्थानीय तहलाई संयोजनका लागि दिएको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यस प्रदेशवासीको जीवनलाई समृद्ध बनाउन एउटा समृद्ध लुम्बिनी प्रदेश, एउटा आत्मनिर्भर लुम्बिनी प्रदेश बनाउने अपेक्षाको यात्रामा प्रदेश सरकार पूर्ण प्रतिबद्ध रहेको कुरा म आज तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। यस सुखद दिनको अवसरमा प्रदेश र राष्ट्रका विभिन्न क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई प्रदेश सरकारको तर्फबाट पदकबाट सम्मानको घोषणा गर्ने अभ्यास हामीले स्थापित गरेका 2 वर्षदेखि गर्दै आएका छौँ। यो वर्ष पनि प्रदेश सरकारको विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने 57 महानुभावहरूलाई प्रदेश पदकबाट सम्मान गर्ने निर्णय गरेको छ। आज सम्मान
प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरूमा प्रदेश सरकारको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी सबैले हातेमालो गरी अघि बढ्यौँ भने संविधानले परिकल्पना गरेको सही दिशाको तर्फ यात्रा सुनिश्चित हुन्छ। आज यस ऐतिहासिक दिनमा म सम्पूर्ण राजनीतिक दलहरूलाई मिलेर अगाडि बढ्न आह्वान गर्दछु। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था लगायत बलिदानी पूर्ण संघर्षबाट नेपाली जनताले प्राप्त गरेका अधिकारलाई संस्थागत गरेको बताउँदै उहाँले यो ऐतिहासिक दिनमा सम्पूर्ण नेपाली तथा प्रदेशवासी जनसमुदायमा हार्दिक बधाई ज्ञापन गर्नुभयो। समय मूल्यवान र गतिशील छ। यो क्षण यो युगको ठुलो त्याग र बलिदानबाट प्राप्त भएको ऐतिहासिक समय हो। यसलाई हामीले कोभिडको बिचमा पनि साङ्केतिक रूपले यो इतिहास रचिएको दिनको विशेष स्मरण आज असोज 3 गते संविधान दिवस हर्षोल्लासपूर्वक मनाउन हामी यहाँ उपस्थित भएका छौँ। यस ऐतिहासिक दिनमा सर्वप्रथम म नेपालमा गणतन्त्र र सङ्घीयता प्राप्तिको लागि जीवन बलिदान गर्ने सम्पूर्ण अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो दिन प्राप्तिका निम्ति यो परिवर्तनमा बेपत्ता भएका घाइतेहरू उहाँका सन्ततिहरूलाई आज म विशेष स्मरण गर्न चाहन्छु। संविधान सभाबाट निर्माण भई 72 साल असोज 3 गते सोही सभाबाट जारी भएको संविधान आज 6 वर्ष पुरा गरी 7 वर्षमा प्रवेश गरेको छ। आज यस अवसरमा संविधान जारी भएको उक्त दिनको सुखद स्मरण गर्न चाहन्छु र वर्तमान संविधान जारी भएपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। संविधानमा व्यवस्था भएअनुसार सङ्घीय संसद प्रदेश सभा र स्थानीय तहहरूको निर्वाचन भई नेपाल सङ्घीयताको अभ्यास गरिरहेको छ। वर्तमान संविधानले नेपाली जनताको मौलिक अधिकारको ग्यारेन्टी गरेको छ। आज कुनै पनि नेपाली जनताले जाति धर्म भाषा वर्ग रङ पहिचानको आधारमा विभेद सहनुपर्ने अवस्था छैन। विकास र समृद्धिको लागि स्थानीय तह र प्रदेशबाट सार्थक अभ्यास हुने अवस्था सिर्जना भएको छ। जनताले नजिकबाट सेवा पाउने स्थिति बनेको छ। यो हामी सबैको लागि सङ्घर्षको उपलब्धिको खुसीको विषय हो। संविधान जारी भएको छोटो समयमै यसको प्रयोग घनीभूत रूपमा हुने प्रक्रियामा अगाडि बढेको छ। कतिपय दुविधापूर्ण विषयको न्यायिक निकायबाट स्पष्ट व्याख्या भएका छन् र यसले वर्तमान संविधान र यसले सिर्जना गरेको रचनाहरू दिगो बन्न सक्ने अभ्यास हामीले अगाडि बढाएको मैले विश्वास लिएको छु। संविधान निर्माण गर्नु र जारी गर्नुले मात्र नेपाली जनताको आशा र अपेक्षा पुरा हुन सक्दैन। त्यसैले संविधानको व्यवहारिक कार्यान्वयन महत्त्वपूर्ण विषय र आज हामी त्यही व्यवहारिक प्रयोगकै क्षेत्रमा छौँ। राजनीतिक दलहरू आफ्नो आफ्नो विचार सिद्धान्त हुनु स्वाभाविक हो, तर यो लोकतन्त्रको विशेषता पनि हो। आफैले बनाएको संविधानको कार्यान्वयन र संरक्षण गर्न सम्पूर्ण राजनीतिक दलले स्वामित्व लिनु यो हाम्रो कर्तव्य पनि हो। यसबाट कोही पनि पन्छन मिल्दैन। मुख्यमन्त्री केसीले आफ्ना अधिकारहरूलाई संस्थागत गरेको संविधान प्रति गौरव गर्न अपिल गर्नुभयो। जतिसुकै अप्ठ्यारो लागे पनि यो क्षणलाई गुमाउने छुट इतिहासले हामीलाई दिएको छैन। यसलाई हामी सदुपयोग गरेर नै अगाडि बढ्नुपर्छ। यही कुराको म सबै राजनीतिक पार्टी प्रदेशभित्र रहेका राजनीतिक शक्तिहरू र यहाँभित्र क्रियाशील कर्मठ राष्ट्र सेवा कर्मचारी लगायत सुरक्षा क्षेत्रका सबैहरूलाई यो जटिल परिस्थितिको चुनौतीको सामना गर्न र यो दिनले दिएको प्रेरणालाई हामीले सदुपयोग गरेर प्रदेशको समुन्नति र राष्ट्रकै सेवाका निम्ति प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ यो संविधान दिवस
नयाँ युगको नयाँ यात्रा भएकै कारण यसका अभाव यसका कमीहरूलाई पूर्णता दिँदै अगाडि जानका निम्ति यो दिन उत्प्रेरणाको दिन यो दिन त्याग र बलिदानको भावनाले लेखिएको इतिहासका स्वर्ण अक्षरले लेखेको संवैधानिक रचना गरेको दिन नेपाल नेपाली जनता राष्ट्र र जन समुदायले गर्व गर्ने एउटा पहिचानलाई अगाडि बढाउने यो ऐतिहासिक दिनको विशेष स्मरणमा उपस्थित सबै प्रदेश प्रमुखज्यू प्रदेश सभाका सभामुखज्यू मन्त्रीज्यूहरू उपसभामुखज्यू लगायत कार्यक्रममा सहभागी विशिष्ट महानुभावहरू मान्यज्यूहरू सबैलाई हार्दिक शुभकामना। कार्यक्रममा स्वागत गर्दै पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली चौधरीले संविधान दिवसको छुट्टै महत्व रहेको बताउनुभयो। हामीलाई थाहा छ आजको संविधान दिवस हाम्रो लागि निकै महत्त्वपूर्ण छ र चुनौतीपूर्ण पनि छ। यस ऐतिहासिक दिनको अवसरमा परिवर्तनको विभिन्न कालखण्डमा गौरवपूर्ण घटनाक्रमहरू स्मरण गर्न चाहन्छु। संविधान प्राप्तिको लागि बलिदान दिने व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सङ्घर्षको दौरानमा घाइते अपाङ्ग हुनुभएका सबै स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। आजको दिन ऐतिहासिक जनआन्दोलन सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गरिएको विशिष्ट दिन हो। नेपालीलाई एउटै सूत्रमा आबद्ध गर्न संविधानको मूल कानुन जारी गरेको यस दिनलाई संविधान कार्यान्वयनको यसको पूर्ण पालनाको लागि प्रेरणा प्रदान गर्नेछ भन्ने मैले आशा लिएको छु। जारी भएको दिन ऐतिहासिक भएको बताउँदै जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत र संविधान कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनुभयो। मन्त्री चौधरीले मूल कानुन जारी भएको दिन कार्यान्वयन र पूर्ण पालनका लागि सबैमा प्रेरणा मिल्ने अपेक्षा गर्नुभयो। संविधानको मूल मर्म संहिता भएको बताउँदै उहाँले संहिता कार्यान्वयन भएपछि मात्रै संविधान कार्यान्वयन हुने बताउनुभयो। हामी त्यो मूल बाटोमा हिँड्न जरुरी छ। विगत हुन त केही दलहरू केही उहाँहरूको केही चित्त नबुझेको कुराहरू पनि छन्। संविधानहरू संविधान कार्यान्वयन गर्दै र यसलाई परिमार्जन गर्दै जाने बाटो पनि हामीले खुल्ला राख्नु पर्दछ भन्ने मलाई लुम्बिनी प्रदेशलाई लागेको छ। त्यसैलाई संविधानको मूल मर्मलाई नमर्ने गरी हामी केही कुराहरू चेन्ज गर्न अथवा त्यसलाई बदल्न पनि सक्छौँ। कुनै पनि संविधान सधैँको लागि हुँदैन, कालखण्ड अनुसार परिवर्तन हुँदै जान्छ। त्यो कालखण्डलाई हामी आत्मसात गर्दै त्यहाँको परिस्थिति र त्यसलाई कार्यान्वयन गर्ने बाधा अडचन फुकाउँदै जानु नै मूल मर्म हो भन्ने कुराहरूलाई यहाँ समक्ष राख्न चाहन्छु। मैले आशा गरेको छु हामीमा केही विकृतिहरू केही नराम्रा कुराहरू पनि मौलाएका छन् हामीले कि राजनीतिक रूपमा, त्यसलाई हामीले पन्छाएर संविधानलाई कार्यान्वयन गर्ने मूल बाटोमा अगाडि बढ्नेछौँ। मन्त्री चौधरीले मूल कानुन जारी भएको दिनमा कार्यान्वयन र पूर्ण पालनका लागि सबैमा प्रेरणा मिल्ने अपेक्षा गर्नुभयो। संविधानको मूल मर्म संहिता भएको बताउँदै उहाँले संहिता कार्यान्वयन भएपछि मात्रै संविधानको कार्यान्वयन हुने बताउनुभयो। दिवस र संविधानको कुरा गर्दै जाँदा संविधानको मूल मर्म भनिएको संहिता हो। संहिता कार्यान्वयन भएपछि मात्रै संविधान कार्यान्वयन हुने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। यस अवसरमा हामी लुम्बिनीवासीहरू लुम्बिनीका मूल ठोलोमा बस्ने जात जातिहरूको आकाङ्क्षाहरू यहाँको गरिबीहरू यहाँको प्रत्यक्ष रूपमा प्रदेश सरकार त्यहाँका जनतासँग जबसम्म जोडिन सक्दैन तबसम्म संविधानको कार्यान्वयन हुन सक्दैन। त्यही हुनाले यहाँको विशिष्ट संस्कृतिहरू चाहे त्यो थारू संस्कृति होस् मगर संस्कृति होस् बाहुन क्षेत्री संस्कृति होस् मधेस संस्कृति होस् मुस्लिम संस्कृतिलाई सम्मान गरेर हामीले अगाडि बढ्नुपर्छ। हरेक भाषा जात जाति र लोकमुलुक जातिलाई एकै ठाउँमा ल्याउन सक्यौँ भने मात्रै संविधानको कार्यान्वयन हुन सक्छ। मन्त्री चौधरीले लुम्बिनी प्रदेशको हकमा जनताको घर दैलोमा प्रदेश सरकार नपुग्दा सम्म र जनताको भावना नबुझेसम्म संविधान कार्यान्वयन भएको नठहरिने पनि बताउनुभयो। संविधानको मूल मर्म नमुन्ने गरी
समय अनुसार परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ। सार्वभौम नेपाली जनताले आफ्नो संविधान आफै जारी गरेको ऐतिहासिक दिन संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 का अवसरमा विभिन्न विशिष्ट योगदान पुर्याउनु भएका व्यक्ति वा संस्थालाई प्रदेश सरकारका तर्फबाट पदक दिने घोषणा गरिएको छ। प्रदेश पदकद्वारा प्रदेश पदक सिफारिस समितिले गरेको सिफारिस अनुसार 57 जनालाई प्रदेश सरकारको तर्फबाट कदर तथा सम्मान स्वरूप प्रदेश पदकद्वारा विभूषित हुनेहरूको नाम सार्वजनिक गरिएको थियो। आन्तरिक मामिला तथा संचार मन्त्रालयका सचिव रविलाल पन्थले प्रदेश पदक सिफारिस समितिले सिफारिस गरेको 57 जनाको नाम सार्वजनिक गर्नुभएको थियो। प्रदेश सरकार लुम्बिनी प्रदेशले विगत 3 वर्षदेखि प्रदेश र राष्ट्रको गरिमा वृद्धि गर्नको लागि, प्रतिष्ठा बढाउनको लागि, प्रदेशमा समृद्धि ल्याउनको लागि, गणतन्त्र र संघीयता प्राप्तिको लागि भएका विभिन्न आन्दोलनहरूमा अमूल्य योगदान गर्नुभएका विभिन्न महानुभावहरूको सम्मानको लागि प्रदेश पदकबाट सम्मानित गर्ने परम्परा स्थापित गरेको छ। यो वर्ष पनि प्रदेश सरकार मन्त्री परिषदबाट विभिन्न 57 महानुभावहरूलाई प्रदेश पदकबाट विभूषित गर्ने, सम्मान गर्ने निर्णय गरेको छ र त्यो सम्मान प्राप्त गर्नुहुने महानुभावहरूको नाम आजको यस कार्यक्रममा सार्वजनिकरण गर्ने कार्यक्रम पनि रहेको छ। विभिन्न 11 किसिमका पदकहरूमध्ये यो वर्ष प्रदेश सरकार मन्त्री परिषदले 10 प्रकारका पदकहरूबाट 57 महानुभावहरूलाई पदक प्रदान गर्ने निर्णय गरेको हो, जसमा प्रदेश प्रमुख जनसेवा पदक कबाट श्री भक्ति प्रसाद आचार्य, राजु नेपाली अर्घाखाँची, प्रदेश प्रमुख जनसेवा पदक खबाट श्री रामवरण यादव कपिलवस्तु, प्रदेश प्रमुख जनसेवा पदक खबाट श्री प्रेम मल्ल, प्रदेश सेवा समर्पण पदक खबाट श्री रामप्रसाद अर्याल रूपन्देही, प्रदेश सेवा समर्पण पदक खबाट श्री खिमा कुमारी पौडेल कपिलवस्तु, प्रदेश सेवा समर्पण पदक खबाट श्री मानबहादुर बस्नेत रुकुम पूर्व, प्रदेश सेवा समर्पण पदक गबाट श्री देवाजीसी बाँके, प्रदेश सेवा समर्पण पदक गबाट श्री संगीता भट्ट बर्दिया, उजिर सिंह दीप पदक खबाट श्री दिल्ली नारायण पाण्डे रूपन्देही, उजिर सिंह दीप पदक खबाट श्री टेकबहादुर खत्री रूपन्देही, उजिर सिंह दीप पदक खबाट श्री शङ्कर प्रसाद आचार्य दाङ, उजिर सिंह दीप पदक खबाट श्री नवचन्द्र मल्ल दाङ, उजिर सिंह दीप पदक गबाट श्री जगदीश चाई सहनी रूपन्देही, उजिर सिंह दीप पदक गबाट श्री श्याम कुमारी पाइजा कपिलवस्तु, समाज सेवा श्री कबाट श्री काजु मासा काकिमी ओके बाजे जापानिज नागरिक पाल्पा, समाज सेवा श्री खबाट डाक्टर अपसित किदुवाई बाँके, दङ्गी शरण बलिहाङ पदक गबाट श्री उदय आले दाङ। आज पदक पाउनुहुने, पदकमा छनौट हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक बधाई ज्ञापन गर्दछु र प्रदेश सभा स्थापनाको दिनमा पदक वितरण हुने पनि म पुनः स्मरणको लागि अनुरोध गर्दछु। सचिव पन्थले पदक फागुन 3 गते प्रदेश स्थापनाका दिन प्रदान गरिने पनि बताउनुभयो। सो अवसरमा प्रदेश प्रमुख अमित सेचन, सभामुख पूर्णबहादुर घत्ती मगर, उपसभामुख कृष्ण थारू, पर्यटन तथा सहकारी विकास मन्त्री दिल्ली चौधरी, सभासद, प्रमुख सचिव, मन्त्रालयका सचिवहरू, कर्मचारीहरू, प्रदेश सुरक्षा निकायका प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। यसै बीच संविधान दिवसको अवसरमा लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको समन्वयमा प्रदेश मन्त्रालय र लुम्बिनी प्रदेशका 12 जिल्ला जनस्वास्थ्य कार्यालयहरूमा रक्तदान गरिएको छ। संविधान दिवसको अवसर पारेर गरिएको रक्तदान कार्यक्रममा मन्त्रालयका कर्मचारी, स्वास्थ्य निर्देशनालय अन्तर्गतका सबै निकायका कर्मचारीहरू, सुरक्षा कर्मी, स्वास्थ्य कर्मी लगायतले रक्तदान गरेका थिए। संविधान दिवस 2078 उपलक्ष्यमा देशभर जस्तै लुम्बिनी प्रदेशमा पनि विभिन्न कार्यक्रमहरू गरी मनाइरहेका छौँ। यो 3 दिनको
असोज 2, 3, 4 गते मनाउने कार्यक्रम अनुसार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय लुम्बिनी प्रदेशले रक्तदानको कार्यक्रम आयोजना गरेको छ। हामीले यो कार्यक्रम मन्त्रालयकै यो परिसरमा गरेका छौँ। जीवनदान हो यो बेलामा लुम्बिनी प्रदेशमा रगतको धेरै खपत छ। विभिन्न हिसाबले यहाँ चाहिँ प्रसूति सम्बन्धी अपरेसन सम्बन्धी र खास गरिकन यो रोड ट्राफिक एक्सिडेन्ट जस्ता समयमा व्यक्तिहरूलाई चाहिँ रगतको आवश्यकता पर्छ। यो रगतले त्यसमा चाहिँ टेवा पुर्याउने हामीले विश्वास लिएका छौँ। रक्तदान गर्नुहुने सम्पूर्ण महानुभावजीहरूलाई म मन्त्रालयको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। संविधान दिवस मूल समारोहको नेपाल टेलिभिजन कोहलपुर र एनटिभी न्युजबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। यसैबीच संविधान दिवसको अवसरमा नेपाल टेलिभिजन कोहलपुरबाट परिसंवाद अन्तर्वार्ता कार्यक्रम सञ्चालन गरिएको थियो। यसै गरी संविधान दिवसको अवसरमा प्रदेश राजधानी स्थित स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र प्रदेशका 12 जिल्ला सदरमुकामहरूमा रक्तदान कार्यक्रम पनि गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङको भालुबाङमा आफ्नो सम्पर्क कार्यालय खोल्ने भएको छ। देउखुरी भालुबाङमा स्थायी राजधानी तोकेको प्रदेश सरकारले बिस्तारै संरचनाहरू बनाउँदै जाने र जनसम्पर्क पनि बढाउँदै जाने उद्देश्यले सम्पर्क कार्यालय खोल्न लागेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो अर्को रिपोर्ट। स्थायी राजधानी दाङको बालुभाङमा सम्पर्क कार्यालय खोल्ने निर्णय गरेको लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले आवश्यक पूर्वाधार तयार पार्न पर्यटन तथा शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको छ। सरकारका प्रवक्ता कृष्णध्वज खड्काले सम्पर्क कार्यालय र त्यसका लागि चाहिने पूर्वाधार व्यवस्था मिलाउने निर्णय भएको बताउनुभयो। प्रदेश राजधानी रहने स्थानमा शहरी विकास मन्त्रालयको मुख्यमन्त्री कार्यालयको सम्पर्क कार्यालय समेत रहने गरी भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने। त्यस्तै प्रदेश सरकार कार्य विभाजन नियमावलीको अनुसूचीमा हेरफेर अनुसार साबिक मन्त्रालयहरूले कार्य जिम्मेवारी हेरफेर बमोजिम सम्बन्धित मन्त्रालयलाई र अभिलेख सम्पत्ति दायित्व र जनशक्ति हस्तान्तरण गर्ने निर्णय गरेको पनि प्रवक्ता खड्काले बताउनुभयो। प्रदेश सरकार कार्य विभाजन नियमावली अनुसार प्रदेश राजधानी व्यवस्थापनको कार्य जिम्मेवारी पर्यटन तथा शहरी विकास मन्त्रालयलाई तोकिएको हुँदा राप्ती गाउँपालिका 2 लालमटियामा दाङ स्थित राजधानी व्यवस्थापनको कार्यालय अस्थायीलाई अभिलेख सम्पत्ति दायित्व जनशक्ति सहित उक्त मन्त्रालय अन्तर्गत हस्तान्तरण गर्ने। बैठकले साबिक मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको सट्टा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको नाममा सञ्चालन गर्ने निर्णय गरेको छ। साबिक मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको सट्टा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लागू गर्ने। प्रदेश सरकार कार्य विभाजन नियमावलीको अनुसूचीमा हेरफेर भए अनुसार साबिक मन्त्रालयहरूले कार्य जिम्मेवारीमा हेरफेर भएको दिन सम्बन्धित मन्त्रालयहरूलाई र अभिलेख सम्पत्ति दायित्व जनशक्ति समेत हस्तान्तरण गर्ने। त्यस्तै मुख्यमन्त्रीको जनसम्पर्क सल्लाहकारमा घत्ती गाउँ रोल्पा निवासी रमेश बहादुर ओली क्षेत्रीलाई नियुक्ति गरेको छ। माननीय मुख्यमन्त्रीज्यूको जनसम्पर्क सल्लाहकारमा घरती गाउँ रोल्पा निवासी श्री रमेश बहादुर ओली छेत्रीलाई नियुक्त गर्ने। कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 दोस्रो संशोधन स्वीकृत गर्ने। यसै गरी बैठकले कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 दोस्रो संशोधन स्वीकृत गरेको छ। प्रदेश सरकारले झिमरुक गाउँपालिकाको गाउँसभाबाट प्राप्त प्रस्ताव अनुसार गाउँपालिकाको केन्द्रको नाम भ्यागुतेको सट्टा मच्छी कायम गर्न, त्रिवेणी गाउँपालिकाको ओडाहरूलाई थपघट समायोजन गर्ने, रोल्पा नगरपालिकाको ओडाहरूलाई थपघट समायोजन गर्न संघीय सरकारलाई प्रस्ताव गर्ने निर्णय गरेको खड्काले बताउनुभयो। झिमरुक गाउँपालिकाको गाउँसभाबाट प्राप्त प्रस्ताव अनुसार उक्त गाउँपालिकाको केन्द्रको नाम भ्यागुतेको सट्टा मच्छी कायम गर्ने सम्बन्धमा प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउने। त्रिवेणी गाउँपालिकाको अडाहरूलाई थपघट समायोजन गर्ने सम्बन्धमा प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउने। रोल्पा नगरपालिकाको वडाहरूलाई थपघट समायोजन गर्ने सम्बन्धमा प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउने। भुटल उपमहानगरपालिकाको वडाहरूलाई थपघट समायोजन गर्ने सम्बन्धमा प्राप्त प्रस्ताव नेपाल सरकार समक्ष पठाउने।
यसै गरी बुटवल उपमहानगरपालिकाको ओडाहरूलाई छुट्याउने प्रस्ताव समेत संघीय सरकारलाई पठाउने निर्णय गरेको छ। बैठकले पदक सिफारिस गरेको सिफारिस अनुसार 57 जनालाई पदक प्रदान गर्ने निर्णय गरेको थियो। प्रदेश पदक 2076 अनुसार लुम्बिनी प्रदेश सरकारद्वारा 78 साल असोज 3 गते संविधान दिवसका अवसरमा प्रदेशभित्र विभिन्न क्षेत्रमा योगदान पुर्याउने 57 जना महानुभावहरूलाई प्रदेश सरकारका तर्फबाट कदर तथा सम्मान स्वरूप प्रदेश पदकद्वारा विभूषित गर्ने र सोको सूचना प्रदेश राजपत्रमा प्रकाशित गर्ने। संविधान दिवसको अवसरमा प्रदेश भित्रका विभिन्न क्षेत्रमा योगदान पुर्याउने 57 जनालाई प्रदेश सरकारको तर्फबाट कदर तथा सम्मान स्वरूप पदकद्वारा विभूषण गर्ने निर्णय पनि बैठकले गरेको थियो। यी पदक फागुन 3 गते प्रदेश स्थापना दिवसका दिन प्रदान गरिनेछ। लुम्बिनी प्रदेश सरकारले बजेट निर्माण गरिरहेको बताउँदै केही दिनमै मन्त्री परिषदले पूर्णता पाउने पनि मन्त्री खड्काले जानकारी दिनुभयो। बजेटमा केही परिमार्जन गर्ने सँगसँगै त्यो बजेटलाई तत्काल कार्यान्वयन गर्नको निम्ति आवश्यक कार्यविधि कानुनहरू सबै निर्माण गर्नको निम्ति निर्देशन गरेका छौँ। अहिले जुन जुन मन्त्रालयहरू नयाँ बने त्यसको जिम्मेवारीहरू, त्यसका क्षेत्राधिकारहरू, त्यसका भौतिक सम्पत्तिहरू त्यसलाई हस्तान्तरण गर्ने र त्यसलाई काममा अगाडि बढाउने भनेर आजको क्याबिनेटबाट हामीले निर्णय गऱ्यौँ र अहिले हामीले अस्थायी रूपमा ती मन्त्रालयहरूको सचिवहरूको कार्य विभाजन गरेका छौँ र उहाँहरू आन्तरिक रूपमा त्यसको चालु प्रशासनिक खर्च कसरी गर्ने र त्यसको विकास निर्माणका कामलाई कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँहरू होमवर्कमा जुटिराख्नु भएको छ सचिवहरू र त्यसलाई हेर्नको निम्ति पनि हामीले आन्तरिक रूपमा मन्त्रीहरूको बिचमा कार्य विभाजन गरेका छौँ र ती मन्त्रीहरूले अहिले हामीले समन्वय गरिराखेका छौँ। स्थायी राजधानीमा आवश्यक पर्ने संरचनाहरू निर्माण गर्दै अघि बढ्न र जनसम्पर्क विस्तार गर्न प्रदेश सरकारको यो निर्णय महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।